सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आउनु साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई eSewa वालेट चाहिँ कसरी बनाउन सक्नुहुन्छ त्यो कुरा म देखाउन गइरहेको छु। eSewa वालेट भनेको तपाईको एउटा पकेट जस्तै हो, जुन पकेटमा तपाईले केही रकम राख्न सक्नुहुन्छ, पैसा राख्न सक्नुहुन्छ र आवश्यकता परेको बेलामा विभिन्न उद्देश्यको लागि, विभिन्न प्रयोजनको लागि तपाईले खर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईले बिजुलीको बिल चाहिँ बुझाउनु पर्यो भने तपाईले यो आफ्नो eSewa वालेटबाट चाहिँ तपाईले आफ्नो पैसा प्रयोग गरेर बिजुलीको बिल चाहिँ बुझाउन सक्नुहुन्छ। त्यस्तै गर्न तपाईले इन्टरनेटको बिल बुझाउन चाहनुहुन्छ भने तपाईको eSewa वालेटमा रहेको पैसाबाट तपाईले इन्टरनेटको बिल चाहिँ बुझाउन सक्नुहुन्छ। त्यस्तै गर्न तपाईले कुनै सिममा चाहिँ टपअप रकम पठाउन चाहनुहुन्छ भने पक्कै पनि त्यो पनि गर्न सक्नुहुन्छ र विभिन्न उद्देश्यका लागि तपाईले यो eSewa वालेटलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। सबभन्दा पहिले यहाँहरुलाई म देखाउन गएको छु eSewa वालेट कसरी क्रिएट गर्ने त। नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि चाहिँ सबभन्दा पहिले गुगल प्ले स्टोरमा चाहिँ जानु होला। अब तपाईले eSewa टाइप गर्ने बित्तिकै पहिलो एप तपाईले देख्न सक्नुहुन्छ eSewa मोबाइल वालेट नेपाल भनेर, यसमा चाहिँ ट्याप गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ एप देख्न सक्नुहुन्छ eSewa एप चाहिँ। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टलमा चाहिँ यहाँ ट्याप गर्नु होला। मा इन्स्टल भइसकेपछि ओपन गर्नु होला यसरी चाहिँ। त्यसपछि तपाईले यो एपको चाहिँ सुरुको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। यहाँ हामीले एलाउ गर्नुपर्ने हुन्छ, एलाउ eSewa टु मेक एन्ड म्यानेज फोन कल्स भनेर एलाउ गर्नु होला। त्यस्तै नै अब सुरुको तपाईले यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ eSewa एपको चाहिँ। यहाँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त रहेको छ यो eSewa। त्यस्तै नै तपाईले चाहिँ पैसा पाउन, पठाउन र तिर्नको लागि यो eSewa मोबाइल वालेटको प्रयोग गर्न सक्नुहुन्छ सजिलैसँग। यहाँ तपाईले दुईटा बटन देख्न सक्नुहुन्छ, रजिस्टर फर फ्री और अलरेडी अ eSewa युजर। यदि तपाईले पहिलो चोटी चाहिँ यो eSewa मोबाइल वालेट बनाउन चाहनुहुन्छ भने त्यसको लागि रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईसँग अलरेडी eSewa अकाउन्ट छ भने तपाईले यहाँ दोस्रो बटनमा यहाँ ट्याप गर्नुपर्ने हुन्छ अलरेडी eSewa युजर भनेर। यहाँ तपाईलाई म देखाउन गएको छु रजिस्टर फर फ्री भनेर। रजिस्टर गर्नको लागि टोटली फ्री रहेको छ। तपाईले यहाँ चाहिँ रजिस्टर फर फ्रीमा चाहिँ ट्याप गर्नु होला। त्यसपछि तपाई चाहिँ रजिस्टर भन्ने पेजमा आउन सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ eSewa मोबाइल वालेट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, अकाउन्ट चाहिँ। त्यसको लागि तपाईले आफ्नो मोबाइल नम्बर यहाँ टाइप गर्नु होला, जुन मोबाइल मार्फत तपाईले eSewa वालेट चाहिँ तपाईले बनाउन चाहनुहुन्छ। त्यस्तै गर्न म चाहिँ मोबाइल नम्बर दिन गइरहेको छु। जस्तै यहाँ चाहिँ म ट्याप गर्छु र त्यसपछि म यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रोसिड भनेर, प्रोसिडमा चाहिँ म टाइप गर्छु। टाइप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ टर्म्स एन्ड कन्डिसन। बाइ क्लिकिङ यस यु एग्री टु आवर टर्म्स एन्ड कन्डिसन्स एन्ड प्राइभेसी पोलिसी। प्रत्येक कम्पनीको, प्रत्येक एपको चाहिँ एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ, प्राइभेसी पोलिसी हुन्छ। त्यसको बारेमा तपाईले पढ्नु होला पक्कै पनि। तपाईले यहाँ यस गर्नु होला, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्ने बित्तिकै तपाईले अब अगाडिको प्रोसेसहरु गर्न सक्नुहुन्छ। तर साथीहरु, मैले चाहिँ यो मोबाइल नम्बरबाट चाहिँ पहिले नै रजिस्टर गरिसकेको छु। त्यसकारणले यहाँ लेखिएको छ अलरेडी रजिस्टर्ड भनेर। यु आर अलरेडी रजिस्टर्ड इन eSewa, वुड यु लाइक टु सेट न्यू एमपिन। न्यू एमपिन मलाई चाहिएको छैन, म नो गर्छु। तपाईहरुले चाहिँ पक्कै पनि निर्देशन अनुसारले चाहिँ अगाडि तपाईले eSewa मोबाइल वालेट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यसरी चाहिँ म नो गर्छु। त्यसरी म फेरि ब्याक गर्छु। यहाँ चाहिँ यहाँ फेरि एलाउ गर्नु होला। यहाँबाट पनि तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले सिमको मेसेजमा चाहिँ तपाईले एमपिन पासवर्ड चाहिँ पाउन सक्नुहुन्छ। अब तपाईले eSewa मोबाइल वालेट क्रिएट गरिसकेपछि तपाई यहाँ लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि तपाईले मोबाइल नम्बर यहाँ चाहिँ टाइप गर्नु होला पहिलो बक्समा र दोस्रो बक्समा चाहिँ तपाईले एमपिन पासवर्ड चाहिँ टाइप गर्नु होला र त्यसपछि तपाईले यहाँ लगइन बटनमा चाहिँ तपाईले ट्याप गर्नु होला। लगइन बटनमा ट्याप गरिसकेपछि तपाईले यहाँ मेसेज देख्न सक्नुहुन्छ न्यू डिभाइस डिटेक्टेड भनेर। यसमा चाहिँ यस गर्नु होला, किन भन्दाखेरि पहिलो चोटी तपाईले यो डिभाइसमा चाहिँ लगइन गर्दै हुनुहुन्छ, त्यसकारणले यस गर्नु होला यहाँ चाहिँ। अब यहाँ फेरि एलाउ गर्नु होला, एलाउ eSewa टु सेन्ड एन्ड भ्यू SMS मेसेजेस एलाउ गरिदिनुस् हैन। त्यसपछि तपाई चाहिँ मोबाइल डिभाइस भेरिफिकेसन पेजमा आउन सक्नुहुन्छ। यो एकदमै राम्रो सेक्युरिटी रहेको छ। तपाईको मोबाइलमा चाहिँ तपाईले डिभाइस भेरिफिकेसन कोड पाउन सक्नुहुन्छ। त्यो कोड यहाँ इन्ट्री गरेर अनि मात्र तपाई यहाँ सबमिट गरेर अगाडि प्रोसेड गर्न सक्नुहुन्छ। यो अरु कसैले पनि गर्न सक्दैन। यो यदि तपाईको मोबाइल नम्बर तपाईको हातमा छ भने तपाईले मात्रै यो कुरा चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम नै राम्रो सेक्युरिटी रहेको छ। तपाईको eSewa मोबाइल वालेट चाहिँ एकदम सुरक्षित रहन्छ यसरी। अब तपाई मेसेजमा जानु होला र तपाईले भेरिफिकेसन कोड यहाँ पाउन सक्नुहुन्छ 6 डिजिटको। त्यो चाहिँ यहाँ टाइप गर्नु होला।
अब तपाईले चाहिँ भेरिफिकेसन कोड बक्समा चाहिँ 6 डिजिटको भेरिफिकेसन कोड टाइप गरिसकेपछि सबमिट बटनमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो इमेल चाहिँ टाइप गर्नुहोला नोटिफिकेसन आइडी बक्समा र सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि अब तपाईले यहाँ म्यासेज देख्न सक्नुहुन्छ भेरिफिकेसन लिंक हैज बीन सेन्ड टु इमेल आइडी। जुन इमेल आइडी तपाईले यहाँ दिनुभएको छ प्लिज चेक योर इमेल भनेर ओके गर्नुहोला। मेरो eSewa मोबाइल वालेटमा चाहिँ यहाँ 1829 रुपैयाँ चाहिँ रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै तपाईले eSewa को यहाँ चाहिँ तपाईले अब होम पेज देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले विभिन्न उद्देश्यको लागि तपाईले आफ्नो रकम चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ। जस्तै तीनवटा धर्सामा ट्याप गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ टप अप एन्ड रिचार्ज रहेको छ, इलेक्ट्रिसिटी एन्ड वाटर रहेको छ, डिस होम टिभी रहेको छ, बस टिकट रहेको छ, टुर्स एन्ड ट्राभल रहेको छ, स्कुल एन्ड कलेज रहेको छ, क्रेडिट कार्ड पेमेन्ट रहेको छ। त्यसपछि तपाई यहाँ प्रोफाइलमा जान सक्नुहुन्छ, स्टेटमेन्टमा जान सक्नुहुन्छ, गो अफलाइन जान सक्नुहुन्छ र सेटिङमा जान सक्नुहुन्छ। यहाँबाट लग आउट पनि तपाईले गर्न सक्नुहुन्छ। त्यसैले तपाईले यहाँ देख्न सक्नुहुन्छ टप अप रहेको छ, सेन्ड मनी रहेको छ, ब्याङ्क ट्रान्सफर रहेको छ, एयरलाइन्स रहेको छ, आईएसपी रहेको छ। यी विभिन्न कुराहरूको प्रयोग तपाईले गर्न सक्नुहुन्छ सजिलैसँग। यसरी साथीहरु तपाईले चाहिँ eSewa मोबाइल वालेट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। हस् साथीहरु, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई पक्कै पनि लाइक र शेयर गरिदिनु होला। त्यस्तै गरी यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह र सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनु होला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै गरी बेल आइकनमा ट्याप गर्न नबिर्सनु होला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।